नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल। म दृष्टिवाणी धिताल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थायी कमिटी बैठक स्थगित गरेपछि प्रधानमन्त्रीको दौडधोप बढ्यो। राष्ट्रपतिसँगको परामर्शपछि मन्त्रीहरूसँग छलफल, पार्टीभित्रै कुरा नमिलेपछि आफूले चाल्ने कदमबारे रणनीति बनाउँदै। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको संख्या घट्यो। 2 जना मृतक थपिए। 6400 को सफल उपचार। काठमाडौँका ढलमा पनि कोरोना पुष्टि। देशका विभिन्न स्थानबाट काठमाडौँ फर्कनेहरूको नाकाहरूमा घुइँचो। अवैध तरिकाले भित्रनेको निगरानी गर्न प्रहरी असफल। स्वास्थ्य सतर्कतामा सर्वसाधारण नै उदासीन। बझाङको केदारयु गाउँपालिकामा गएको पहिरोमा परि एकै परिवारका 3 जना सहित 5 जनाको मृत्यु। 1 जना बेपत्ताको खोजी कार्य जारी। 17 घर बगायो। नयाँ प्रहरी प्रमुखको दौडमा शैलेश थापा र हरिपाल अग्रस्थानमा। राजनीतिक हस्तक्षेप र पूर्वाग्रहका आधारमा नियुक्ति नगर्न पूर्व प्रहरी अधिकारीको आग्रह। कोभिड-19 रोगबाट विश्वभर 5,30,000 जनाको मृत्यु। अमेरिकामा मात्रै 1,32,000ले ज्यान गुमाए। ब्राजिल, रुस र भारतमा तीव्र गतिमा फैलिँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज राति 5 खेल हुँदै 17औं स्थानको वाटफोर्ड विरुद्ध जित निकाले चेल्सी तेस्रो स्थानमा उक्लियो। अब समाचार विस्तारमा। पार्टीभित्र आन्तरिक विवाद चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले मन्त्रीहरूलाई बालुवाटार बोलाएर छलफल गरिरहनु भएको छ। प्रधानमन्त्री ओली केही बेर अघि राष्ट्रपति निवास पुग्नु भएको थियो। दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने चर्चा चलिरहेका बेला प्रधानमन्त्री ओली राष्ट्रपतिलाई भेट्न पुग्नु भएको हो। आजको भेटमा के विषयमा कुराकानी भयो भन्ने पुष्टि भइसकेको छैन। संस्थापन भइसकेपछि राष्ट्र अध्यक्ष भइसके पछाडि राष्ट्र प्रमुख भइसके पछाडि कतिपय विषयवस्तु चाहिँ सबै कुराको जवाफ दिई पनि साथ दिँदा हुने। यो भएको हुनाले उहाँका बारेमा अनेक भ्रमहरू लान खोजिँदैछ। पार्टीको पहिलो अध्यक्ष र प्रधानमन्त्रीले पार्टी फोर्ने कुरा चाहिँ कल्पनै गर्न सकिन। अभिभावकबाट घरको पार्टी फोर्ने कुरा हुँदैन र राष्ट्रपतिज्यूसँग भेट्ने कुरा, अन्य नेताहरूसँग भेट्ने कुरा यो प्रधानमन्त्रीले रेगुलर गरिरहनु भएको छ र पछिल्लो बेलामा एउटा मुलुकको हितलाई संरक्षण गर्नको लागि र यो नेपाल कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउनको लागि र यहाँ देखेका सङ्कटलाई समाधान गर्नको लागि उहाँले लिएका पहल कदमीहरू, उहाँले भएका भेटघाटहरू चाहे मन्त्रीहरूसँग, चाहे नेताहरूसँग, चाहे कार्यकर्ताहरूसँग, चाहे बुद्धिजीवीहरूसँग जुन गरिरहनु भएको छ त्यसलाई एकदम स्वाभाविक ढङ्गले लिनुपर्छ र यो सबै कुरा भनेको चाहिँ मुलुकको हित र नेकपाको चाहिँ सङ्कटलाई समाधान गर्ने कुरामा उहाँले चाल्नुभएका कदमहरू हुन्। त्यसलाई अन्यथा ढङ्गले व्याख्या गरेर बाहिर लाने कुरा चाहिँ गलत हो। बिहिबार मात्रै सरकारको सिफारिसमा राष्ट्रपतिले संसदको चालु अधिवेशन अन्त्य गर्नुभएको थियो। आफ्नै पार्टी नेकपाका नेताहरूले राजीनामा मागिरहेको र पार्टी बैठक समेत स्थगित भइरहेका बेला मन्त्रीहरूलाई बोलाइएको हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलो थप पेचिलो बन्दै गइरहेको छ। पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल बीच चलेको शक्ति सङ्घर्षले नेकपालाई अनिर्णयको बन्दी समेत बनाएको छ, जसले नेकपा पार्टीलाई यसरी नै अघि बढे पार्टीलाई फुटबाट कसैले बचाउन नसक्ने सम्मको विश्लेषण हुन थालेको छ। अध्यक्ष पुष्पकमल दाहाल र केपी ओली बीच शक्ति सङ्घर्ष चुलिएको छ। यसअघि भएका विभिन्न सहमति कार्यान्वयन गर्ने कि नयाँ सहमति गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। शुक्रबार अध्यक्ष दाहाल र ओली बीच झन्डै 4 घण्टा वार्तालाप चले पनि दुवैजनाले अडान नछाड्दा निकास निस्कन सकेन। प्रधानमन्त्री ओलीले दम्भ र अहङ्कार नछोडेसम्म विवाद साम्य नहुने विश्लेषकहरू बताउँछन्। ओलीकै कारण नेकपा फुटको संघारमा पुगेको भन्दै ठूलो दुर्घटनातिर जान सक्ने अनुमान समेत हुन थालेको छ। ओलीजीको स्वाभाविक हो। उहाँले चाहिँ प्रधानमन्त्री र पार्टी अध्यक्ष नीति केही पनि जित्नु र चाहिँ तिमीलाई के चाहिन्छ भने मलाई पार्टीबाट निकाले पनि हुन्छ, म एक्लै हिँड्छु भन्ने उहाँले यो अहिले
अहिले उहाँलाई चाहिँ यो एउटा अहङ्कार दम्भ सबै चिज पराएको छ होइन। कसैको कुरा दोष सुन्ने एक्लै भित्र रहर गरेको देखिन्छ। यसले दुर्घटना ल्याउँछ। अब यसले ल्याउने भनेको दुर्घटना हो। शुक्रबारको छलफलमा प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली र अर्का अध्यक्ष दाहाल बीचको शक्ति सङ्घर्ष 2076 मङ्सिर 4 को सहमति कार्यान्वयन गर्ने कि पार्टी एकता ताका 2075 जेठ 2 मा भएको सहमतिमा फर्किने भन्नेमा अड्किएको छ। मङ्सिर 4 को सहमतिमा ओलीले 5 वर्ष सरकार चलाउने र दाहालले पार्टीको कार्यकारी अध्यक्षको भूमिकामा काम गर्ने भन्ने छ। अध्यक्ष दाहालले पार्टी एकता गर्दा जेठ 2 मा भएको सहमति अनुसार अर्थात् दुवै अध्यक्षले सरकारको नेतृत्व आलोपालो गर्नुपर्नेमा जोड दिएका छन्। पार्टीभित्र बढ्दै गएको विवादको श्रृङ्खलाले कतै पार्टी विभाजन त हुने होइन भन्ने डर र त्रासले नेताहरू चिन्तित देखिएका छन्। सहमति कार्यान्वयन भएनन्, निर्णयहरू कार्यान्वयन भएनन्। निर्णयहरू कार्यान्वयन गर्नको निम्ति पार्टीलाई एउटा विधि पद्धति र प्रणालीमा चलाउनुपर्छ भनेर नै यो विषय उठेको हो। तर फेरि पनि यो विषयलाई हामीले ठिक ढङ्गले ल्यान्डिङ गर्नुपर्छ। यति बेला आवेग प्रधान होइन, यति बेला विवेक र यति बेला जनताप्रतिको जिम्मेवारी, कार्यकर्ताप्रतिको जिम्मेवारीलाई केन्द्रबिन्दुमा राखेर आफूलाई ती विषयलाई केन्द्रमा राखेर सोच्नु नै आजको इतिहासको आवश्यकता हो। त्यो कुरा हामीले भनेका छौँ। पार्टीभित्र देखिएको यस्तो विवाद र किचलो बारे ओली निकट नेताहरूले भने खुलेर प्रतिक्रिया दिन सकेका छैनन्। अहिले मिटिङ सिटिङ हुँदैन यार। अहिले मिटिङको बेलामा अहिले के पनि बोल्दैन पछि है। अहिले नगर्ने दाइ यो फोनमा 1 मिनेट बोल्दैछ नि दाइ। अहिले बोल्दैन म। अहिले केही पनि बोल्दैन। राख्नु होला पछि गर्नु। ओली निकट अर्का नेता महेश बस्नेतले भने ओलीको बचाउ गर्दै दाहाल र माधव कुमार नेपालले गलत बाटो समातेको आरोप लगाए। उनले अहिले ओलीलाई कुनै पनि पदबाट कसैले पनि हटाउन नसक्ने जिकिर पनि गरे। यतिखेर वास्तवमा उहाँलाई हामी सबैले समर्थन गर्ने, सपोर्ट गर्ने र नेकपालाई बलियो बनाउने र एकता प्रक्रियाका बाँकी कामहरू चाहिँ तीव्र गतिमा गर्नुपर्ने बेलामा जुन खालको अनावश्यक विवाद निकालेर उहाँको राजीनामा माग्ने जुन एउटा चाहिँ दुर्भाग्ययुक्त जुन परिस्थिति सिर्जना भएको छ, यसले मुलुकको भविष्यलाई अन्धकारमा पार्ने, नेकपालाई विभाजनको दिशामा लैजाने र आम जनता र युवा देशवासीहरू अथवा नारी समाजमा जुन खालको एउटा जोस जाँगर र उत्साह बढाउनु पर्ने बेलामा त्यो चाहिँ निराशातिर परिणत हुने र फेरि मुलुक चाहिँ विखण्डन, विद्रोह र अस्थिरताको दिशामा जाने एउटा स्थिति बन्न खोज्दैछ। प्रधानमन्त्री ओली र दाहाल नेपाल पक्षीय नेताहरूबीच ओलीको राजीनामाको विषयलाई लिएर तीव्र ध्रुवीकरण भएपछि विवाद समाधान गर्न भन्दै शनिबार डाकिएको स्थायी कमिटी बैठक समेत 22 गतेसम्मको लागि स्थगित गरिएको छ। नेपालले भारतसँग जोडिने गरी वा चीनसँगै जोडिएका कुनै निर्णय गर्ने बित्तिकै सबैभन्दा बढी टाउको दुख्ने गर्दछ भारतीय मिडियाहरूको, विशेष गरी भारतीय टिभी च्यानलहरूको। उनीहरू चीनसँग कुनै सहमति मात्रै गर्दा पनि नेपाल चीनको पछि लाग्यो भन्ने गर्छन्। भारत विरोधी भयो भनी निरन्तर अन्तर्क्रिया चलाउँछन्। पछिल्ला दिनमा पनि सत्य तथ्यभन्दा बाहिर गएर भारतीय सञ्चार माध्यमले झुटो प्रचार गरि नै रहेका छन्। पत्रकारिताको आफ्नै आचार संहिता हुन्छ। त्यही आचार संहिताले नै पत्रकारिता क्षेत्र अघि बढेको हुन्छ। तर छिमेकी मुलुक भारतको टेलिभिजन पत्रकारिता हेर्ने हो भने अतिरञ्जित, कपोकल्पित र आफू अनुकूलको मात्रै हुने गरेको दृष्टान्त सबै सामु छर्लङ्गै छ। अझ नेपाललाई हेर्ने भारतीय टेलिभिजन च्यानलहरूको नजरिया त के कुरा गर्नु। देश भूकम्पबाट आक्रान्त बनिरहेका बेला नेपाल आएका भारतीय टिभी च्यानलहरूको उपद्रो मानवीयतालाई ख्याल नगरेको, पोखरा विमानस्थलमा सुरक्षाकर्मीलाई अभद्र व्यवहार गरेसँगै गो ब्याक इन्डियन मिडिया अभियान नै चलाइएको थियो। अहिले जब नेपाल सरकारले आफ्नो नयाँ नक्सामा कालापानी, लिम्पियाधुरा र लिपुलेख समावेश गर्यो, तब भारतीय टेलिभिजनहरू नेपाल विरुद्ध एककोरो खनिए। त्यति मात्रै होइन, नेपाली चेली बलिउड नायिका मनिषा कोइरालाको अभिव्यक्तिलाई पनि भारतका टेलिभिजनहरूले तल्लो स्तरमा झरेर गाली गलौज गरे। और इसलिए हम आपको खबर दिखा रहे हैं कि खाते भारत का है और गीत चीन का गाते हैं। नेपाली नागरिक रही मनीषा कोइराला, बड़ी फिल्मों में स्टार बनी, स्टारडम हासिल हुई उनको रोजगार यहाँ भारत में मिला। लेकिन अब नेपाल ने जो नया नक्शा जारी किया है उस पर ट्वीट करते हुए उन्होंने कहा है कि इस मसले पर चीन, नेपाल और भारत को मिलकर बात करना चाहिए। नेपालले सार्वजनिक गरेको राजनीतिक नक्सा समेत अस्वीकार्य भन्दै भारतीय विदेश मन्त्रालय बोलेपछि त उनीहरू नेपालका विरुद्ध केही घण्टा बहस नै चलाए। यसैको आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा निकालेसँगै भारत आफ्नो राजीनामा गराउन लागि परेको अभिव्यक्ति यसरी दिएका थिए।
संविधान संशोधन भयो, नक्सा जारी भयो, त्यसो भएपछि यस्तो अपराध गर्ने केपी ओलीलाई अब भित्रभित्रको कुरा हो त्यो। बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेछ। यहाँका होटलहरूमा भइराखेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। यसबीचमा सत्तारूढ दल नेकपाभित्र विवाद चुलिएको मौका छवि भारतका मिडियाले अनेकौं दुष्प्रचार गरिरहेका छन्। प्रधानमन्त्री ओलीले राजीनामा दिने तयारी गरेको, प्रचण्ड र ओलीबीच भेटघाट नै बन्द भएको जस्ता झुटा समाचारहरू प्रसारण भइरहेका छन्। शनिबार मात्रै एक भारतीय टेलिभिजन च्यानलले 4 बजे राष्ट्रको नाममा सम्बोधन गरेर प्रधानमन्त्री ओलीले राजीनामा दिँदै भनेर समाचार सम्प्रेषण गरेसँगै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले त्यस्तो कार्यक्रम नरहेको भन्दै फेसबुक स्ट्याटस मार्फत स्पष्ट पार्नु परेको थियो। तिललाई पहाड बनाउने भारतीय मिडियाको अति रञ्जित शैली अहिलेका प्रधानमन्त्री ओली विरुद्ध खनिएरै लागेको देखिन्छ। ओली नेतृत्वको सरकारलाई चीनको इसारामा चलेको भन्ने भारतीय मिडियाको बारम्बारको आरोप पनि खेदजनक नै छ। यस्ता विषयमा भारतका सञ्चार माध्यम गम्भीर बन्न सकेका छैनन्। प्राइम समाचारको लागि जनक पण्डितको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा विगतका दिनमा भन्दा कम व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। अघिल्लो दिन 740 जनामा पुष्टि भएकोमा आज 232 जनामा मात्रै संक्रमण देखिएको हो। आज 2 जना संक्रमितको भने मृत्यु भएको पुष्टि भएको छ। अहिलेसम्म उपचारपछि निको हुनेको संख्या 6400 नागेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। गोर्खाका 44 वर्षीय पुरुषको असार 20 गते बिहान मृत्यु भएको हो। त्यसैगरी रूपन्देहीका 75 वर्षीय पुरुषको असार 17 गते मृत्यु भएकोमा शनिबार कोरोना पोजिटिभको नतिजा आएको हो। यो सँगै मृतकको संख्या 34 पुगेको छ। बितेको 24 घण्टामा नेपालमा थप 232 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। विगतका दिनको तुलनामा यो संख्या कम हो। शनिबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नेपालमा कोरोना संक्रमितको कुल संख्या 15,491 पुगेको जानकारी दिनुभयो। विगत 24 घण्टामा हाम्रो 23 वटा प्रयोगशालामा 4050 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। सार्क देशहरूमध्ये कोरोना परीक्षण दर प्रति 10 लाख जनसङ्ख्यामा नेपाल, अफगानिस्तान, पाकिस्तान, भारत, श्रीलङ्का र बङ्गलादेश भन्दा अगाडि रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 33,125 रहेको छ र आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 9,042 छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 272, आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 6,415। महोत्तरी, रौतहट, सर्लाही, कपिलवस्तु, दाङ, पाल्पा, दैलेख, अछाम, कैलाली, डोटी र बाजुरा जिल्लामा 500 भन्दा धेरै संक्रमित भेटिएका छन्। कोरोना संक्रमित व्यक्ति र तिनका परिवार, स्वास्थ्यकर्मी लगायतलाई कुनै पनि दुर्व्यवहार नगरी आत्मबल बढाउन मद्दत गर्न मन्त्रालयले आग्रह पनि गरेको छ। 6,415 जना कोरोना मुक्त हुनुभएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्स, स्वास्थ्यकर्मी र अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। कुल संक्रमित मध्ये 9,042 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। त्यसैगरी संक्रमित मध्ये अहिलेसम्म 6,415 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 272 जनाले कोरोना जितेर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 4,050 जनाको पीसीआर परीक्षण भएको छ। अहिलेसम्म कुल 5,56,597 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 2,46,297 वटा पीसीआर र 3,10,300 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। सार्क मुलुकहरूमा नेपाल कोरोना परीक्षणका हिसाबले अग्रस्थानमा रहेको प्रवक्ता गौतमले दावी गरेका छन्। अहिले देशभरका 23 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। देशभरका क्वारेन्टिनमा 35,472 जना रहेका छन्। सामाजिक दूरी,
मास्कको प्रयोग, साबुन पानीले हात धुने र सेनिटाइजरको प्रयोग गरेर आफू र परिवारको सुरक्षामा ध्यान दिन मन्त्रालयले आग्रह समेत गरेको छ। दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्दैछौँ बालुवाटारमा के भइरहेको छ भन्ने विषयतर्फ। यतिखेर नेकपामा चाहिँ अलिकति विवाद बढिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ आफ्नै पार्टीका मन्त्रीहरूले पनि असन्तुष्टि जनाउँदै एकलौटीपन उहाँको बढी भयो लगायतका विभिन्न विषयहरूमा चाहिँ आफ्नै पार्टीका नेताहरूले पनि राजीनामा सहित उहाँको अध्यक्ष पद र प्रधानमन्त्री पद पनि त्याग्नुपर्ने भन्ने लगायतका विषयमा चाहिँ विवाद बढिरहेको अवस्थामा यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ बालुवाटारमा विभिन्न मन्त्रीहरूलाई बोलाउनु भएको छ र किन बोलाइएको छ, के विषयमा छलफल हुन्छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाइसकेका छैनौँ। तैपनि यतिखेर हाम्रा संवाददाता बालुवाटारबाट हुनुहुन्छ निरज तामाङ। निरज, आज प्रधानमन्त्रीले चाहिँ विभिन्न मन्त्रीहरूलाई छलफलका लागि बोलाउनु भएको छ भनिएको छ, के विषयमा छलफल हुँदैछ वा यहाँलाई के जानकारी छ, हामीलाई जानकारी गराउनुहोस् न। साथीजी, जस्तो यो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको चाहिँ यो एक साता यताको यो राजनीतिक घटनाक्रमले नेकपा निकै यति बेला ठुलो सङ्कटमा परेको देखाएको छ र यद्यपि आज केही बेर अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटवार्ता गरेर उहाँ फर्किसक्नु भएको छ भने यतिखेर बालुवाटारमा सबै मन्त्रीहरू पनि आइसकेको अवस्था छ र केही बेर अगाडि मात्रै प्रधानमन्त्रीले सबै मन्त्रीहरूलाई चाहिँ जुन छलफलको लागि बोलाइएको थियो र बालुवाटारमा अहिले यति बेला मन्त्री परिषद भनौँ मन्त्री परिषदको बैठक पनि भनिसकेको छैन। यद्यपि मन्त्रीहरूलाई बोलाइएको छ तर किन बोलाइएको भन्ने कुराहरू बाहिर ल्याइसकेको छैन। यद्यपि हामीले के भन्न सक्छौँ भने जस्तो यो नेकपाभित्र देखिएको जुन यो राजनीतिक घटनाक्रम छ, पछिल्लो समय जुन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित जुन शीर्ष नेताहरूले जुन बहुमत नेताहरूले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा जुन दुवै पदबाट राजीनामाको माग गरिसके पछाडिको अवस्थामा आजको मन्त्रीहरूसँग अब चाहिँ यस विषयमा चाहिँ छलफल हुने, अब पार्टी सरकार कसरी सञ्चालन गर्ने यी यावत विषयहरूमा चाहिँ छलफल हुने र परामर्श गर्ने, मन्त्रीहरूसँग परामर्श गर्ने, कसरी अगाडि बढाउने, सरकार कसरी सञ्चालन गर्ने, यी लगायतका विषयहरूमा चाहिँ छलफल गर्ने भन्ने विषय हामीले चाहिँ जानकारी पाएका छौँ। र यो सँगसँगै जस्तो पछिल्लो समय चाहिँ जुन गत बिहिबार मात्रै मन्त्री परिषदको बैठक बसेर जुन अहिलेको चालु संसद अधिवेशन थियो त्यो संसद अधिवेशन समेत अन्त गरिसकेको अवस्थामा अब कहीँ कतै प्रधानमन्त्रीले चाहिँ जुन अर्को अध्यादेश ल्याएर चाहिँ पार्टी विभाजन गर्न लागेको त होइन अथवा कुनै सङ्कटकाल घोषणा गर्न लागेको त होइन भन्ने यी खालका टिका टिप्पणीहरू पनि भइरहेको अवस्थामा आज जुन राष्ट्रपतिले भेटिसके पछाडि जुन मन्त्रीहरूसँग छलफल राखिएको छ यसले पनि कहीँ कतै केही हो कि भने यस्ता शङ्का आशङ्काहरू उब्जाएको छ। तथापि हामीले आजको बैठक भनौँ आज मन्त्रीहरूलाई बोलाएको छ, मन्त्री परिषदको बैठक पनि भनिएको छैन। यद्यपि मन्त्रीहरूले बोलाएको छ तर के विषयमा छलफल गर्ने भन्ने विषयमा चाहिँ ठ्याक्कै यही विषयमा चाहिँ छलफल हुने भनेर चाहिँ हामीले जानकारी पाएको छैनौँ। हजुर निरसी, एकैछिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ राष्ट्रपति निवास पुगेर राष्ट्रपतिलाई भेटेर फर्किनु भएको छ भनेर यहाँले हामीलाई जानकारी गराइरहँदा राष्ट्रपतिसँग के विषयमा छलफल भयो भन्ने कुरा यहाँलाई जानकारी छ कि छैन र अर्को चाहिँ यतिखेर को मन्त्रीहरू चाहिँ बैठकको लागि उपस्थित हुनुभएको छ र के भयो बैठकमा उपस्थित कस्तो छ, को उपस्थित हुनुभयो र बैठक चाहिँ सुरु भइसक्यो कि छैन अथवा आउने क्रम जारी छ, के छ समग्र जानकारी गराउनुहोस् न। शशीजी, जस्तो केही बेर अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली जो राष्ट्रपतिलाई भेटवार्ता गर्नुभएको थियो र भर्खरै मात्रै केही बेर अगाडि मात्रै फर्किसक्नु भएको छ बालुवाटार र त्यससँगै अहिले चाहिँ मन्त्रीहरू पनि बालुवाटार सबै मन्त्रीहरू पनि बालुवाटार आइसकेको अवस्था छ। तथापि हामी भन्न सक्छौँ कि अहिले चाहिँ म प्रधानमन्त्री सहित मन्त्रीहरूको बैठक चाहिँ सुरु भइसकेको अवस्था छ र राष्ट्रपतिसँग के कुरा भयो भन्ने विषयमा चाहिँ जस्तो यो पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय जब पार्टी भनौँ पार्टी र सरकार जुन सञ्चालनमा चाहिँ आफै पार्टीभित्रैबाट चाहिँ जुन विरोध आउन थाल्यो, जुन आलोचना हुन थाल्यो र राजीनामा सम्बन्धी माग हुन थालिसके पछाडि चाहिँ यस विषयमा जुन पछिल्लो राजनीतिक घटनाक्रमकै विषयमा चाहिँ राष्ट्रपतिसँग चाहिँ जानकारी गराउने गराइएको र यही विषयमा चाहिँ छलफलको लागि चाहिँ प्रधानमन्त्री चाहिँ राष्ट्रपतिकोमा गएको भन्ने चाहिँ हामीले बुझेका छौँ। हस् हस् निरज, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकले यतिखेर हुनुहुन्थ्यो संवाददाता निरज तामाङ र यतिखेर बालुवाटारमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीहरूलाई बोलाउनु भएको छ। जहाँसम्म हामीले बुझे अनुसार चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ उहाँलाई चाहिँ आफ्नै
पार्टीका मन्त्रीहरूले र सांसदहरूले चाहिँ उहाँसँग असन्तुष्टि जनाइरहँदा उहाँले चाहिँ प्रधानमन्त्री पदबाट र उहाँले चाहिँ अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्छ भनिरहँदा उहाँहरू चाहिँ यस छलफलमा जुट्नु भएको उहाँले हामीलाई जानकारी गराउनु भयो। अब बाँकी प्रसङ्ग। कोरोना भाइरसका सम्बन्धमा नेपालमा नयाँ तथ्य फेला परेको छ। विश्वभर फैलिएको कोरोना भाइरस सहरका ढल तथा नालीमा समेत भेटिएको छ। एक अध्ययनले काठमाडौँ उपत्यकाका 2 स्थानमा समेत ढलहरूमा उक्त भाइरस फेला परेको देखाएको छ। सन् 2019 को अन्त्यतिर फेला परेको कोरोना भाइरस यति बेला विश्वका सबैजसो देशमा पुगेको छ। यो भाइरस संक्रमणपछि लाग्ने कोभिड-19 रोगका कारण करिब 5,30,000 मानिसको ज्यान गइसकेको छ। भाइरस भेटिएका देशहरूका नागरिकमा परीक्षण गर्ने क्रमले तीव्रता पाएको छ। तर मानिसको दिशा मार्फत सहरका ढलहरूमा पनि भाइरस फैलिएको पाइएको छ। काठमाडौँ उपत्यकाभित्रका 4 ठाउँका ढलको नमुना परीक्षण गर्दा 2 ठाउँमा कोभिड-19 को भाइरस फेला परेको हो। सेन्टर फर मोलिकुलर डाइनामिक्स CMDN नेपालले गरेको इन्भाइरोमेन्ट सर्भिलेन्स अफ SARS-2 प्रारम्भिक अध्ययनले यस्तो तथ्य फेला पारेको हो। अध्ययनको लागि काठमाडौँ उपत्यकाको मुख्य सहरका 4 ढलको नमुना सङ्कलन गरिएको थियो। उक्त अध्ययनले उपत्यकाका समुदायमा संक्रमण भित्रै फैलिएको देखाएको छ। कोरोना संक्रमित मानिसको दिशामा कोभिड-19 गराउने SARS-2 भाइरस हुने गरेको पुष्टि भएको छ। यसैगरी विभिन्न देशमा पनि यस्तो अध्ययन भइसकेको थियो। त्यसकै आधारमा काठमाडौँका ढलमा परीक्षण गर्दा भाइरस पुष्टि भएको हो। जुन ढलमा भाइरस भेटिएको छ त्यो ढल जोडिएको बस्तीमा रहेका मानिसमा कोरोना संक्रमण भएको मानिन्छ। यसको आधारमा विज्ञहरूले ढल जोडिएको बस्तीका सबै मानिसलाई भाइरस संक्रमण भएको हुन सक्ने वा 1-2 जनालाई मात्र संक्रमण भएको हुन सक्ने अनुमान गरेका छन्। पछिल्ला दिनमा नेपालमा कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिरहेको छ। यस्तो अवस्थामा ढलमा समेत भाइरस पुष्टि भएपछि सतर्कता र परीक्षणलाई थप प्रभावकारी बनाउनु पर्ने देखिन्छ। यसका निमित्त नागरिक सचेत हुनुपर्छ नै सरकारले पनि सबै खाले उपाय अपनाएर कोरोना पुष्टि भएको ढलसँग जोडिएको मानव बस्ती पत्ता लगाएर रोकथाम तथा नियन्त्रणको उपाय प्रभावकारी बनाउनु अत्यन्त जरुरी देखिएको छ। लकडाउन खुकुलो भएसँगै काठमाडौँ उपत्यका प्रवेश गर्नेको संख्या दैनिक बढिरहेको छ। लकडाउन पश्चात सार्वजनिक यातायात बन्द हुँदा सर्वसाधारणहरू उपत्यका छाडेर जुन दुःखका साथ बाहिर गएका थिए उपत्यका फर्किन पनि उनीहरूले त्यस्तै दुःख खेप्नु परेको छ। भिएको स्थान हो नागढुङ्गा। नागढुङ्गा काठमाडौँ प्रवेश गर्ने मुख्य नाका हो। देश अहिले लकडाउनको अवस्थामा छ, तर केही खुकुलो भने भएको छ। यो लकडाउन खुकुलो हुँदै गइसकेपछि काठमाडौँ प्रवेश गर्ने यात्रुहरूको अथवा मानिसहरूको सर्वसाधारणहरूको सङ्ख्या भने पछिल्लो समय बढ्दै गइरहेको छ। अहिले मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यसरी चेक जाँच भइरहेको छ र चेक जाँचका क्रममा विभिन्न प्रकारका दृश्यहरू देखिन्छन् जुन तपाईमाझ अहिले देखाउँदैछु। सुतेको कहाँ जाने हो तपाईँ? बालाजु हो? अनि तपाईँ चाहिँ हजुर कहाँ? गङ्गबु। कहाँबाट आउनु भयो तपाईँहरू? कहाँबाट? पोखराबाट। यो दृश्यले देखाउन खोजेको के हो भने काठमाडौँ प्रवेश गर्नको लागि जसरी बाहिरिनको लागि जुनसुकै अवस्था पनि उनीहरूले पार गरेका थिए त्यस्तै गरी अहिलेको अवस्थामा काठमाडौँ प्रवेश गर्नको लागि पनि उनीहरूले यस्तो सम्मको बाटो अपनाएका छन्। यति हुँदाहुँदै अन्य आवश्यक काम परेर काठमाडौँ प्रवेश गर्नेहरूले भने प्रवेश पनि पाएका छैनन्। उनीहरू कोही कर तिर्न, कोही अप्ठ्यारोमा परेर काठमाडौँ प्रवेश गर्न खोज्दाखेरि आवश्यक डकुमेन्टहरू नपुगेर र केही बुझाइ कम भएको कारणले गर्दाखेरि पनि प्रवेश गर्न पाएका छैनन्। मेरो साथीको बुवालाई औषधि लिएर गएको अनि मृत्यु भयो अनि बस्नु पर्यो। अब किनभने अब यो महानगरपालिकाको उसले चल्छ भनेर बनाएको, अब उहाँले चाहिँ अहिले चल्दैन भन्नुहुन्छ। यहाँ खास के को लागि काठमाडौँ जाँदैन तपाईँ? यहाँ मेरो आफ्नो मान्छे बित्नु भएको छ अनि उहाँको आज 9 दिन भइरहेको छ अनि हाम्रो अब उहाँलाई नै भेटिदिन भनेर आयो। मैले अब नगरपालिकाको पास लिएर आएको छु अनि हाम्रो यहाँ चेक जाँच गर्ने हाम्रा
सुरक्षाकर्मीहरूले चाहिँ नगरपालिकाको पासले हुँदैन भन्ने कुराहरू गरिरहनु। जिल्ला प्रशासनको पास बिना अहिले काठमाडौँ उपत्यका प्रवेश गर्न पाइँदैन। अरू त अरू गाउँपालिकाको नगरपालिकाको सिफारिसले पनि काठमाडौँ उपत्यका प्रवेश गर्न पाइँदैन। यहाँ अहिले अत्यन्तै कडा रूपमा चेक जाँच भइरहेको छ र यहाँको तथ्याङ्क हेर्ने हो भने दैनिक 65-70 वटा जीप तथा कारहरू, 60-70 वटा मोटरसाइकलहरू यहाँबाट आवश्यक डकुमेन्ट नभएर फर्काइने गरेका छन्। करिब 200-250 मानिसहरू त्यसरी दैनिक रूपमा यहाँ आएर काठमाडौँ उपत्यका प्रवेश गर्न नपाएर फर्किएका छन्। त्यस्तै काठमाडौँ उपत्यका भने करिब 1500 देखि 2000 जना काठमाडौँ उपत्यका प्रवेश गरिरहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा सञ्जित गोपालीका साथ डेभिड पाण्डे, नागढुङ्गा, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर 8 मल्लेसीमा गएको पहिरोमा परि एकै परिवारका 3 जना सहित 6 जनाको ज्यान गएको छ। पहिरोमा 1 जना बेपत्ता भएका छन्। बिहान 2 बजेतिर झरेको पहिरोले 17 घर बगाएको थियो। पहिरोमा परि मृत्यु हुनेमा एकै परिवारका 40 वर्षीय रामदेवी जेठारा, छोरी अस्मिता र छोरा प्रयागको मृत्यु भएको छ। त्यस्तै पहिरोमा परि स्थानीय 80 वर्षीय दले जेठारा, 15 वर्षीय सन्तकुमारी जेठारा र 15 वर्षीय शान्ति जेठाराको शव फेला परेको प्रहरीले जनाएको छ। पहिरोमा परि बेपत्ता भएको 1 जनाको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। बाघथला भन्ने स्थानमा रहेका नेपाली सेना र प्रहरी टोली घटनास्थल पुगेका छन्। बाटोमा पर्ने खोलामा बाढी आएकाले घटनास्थल पुगे उद्धार गर्न प्रहरीलाई समेत ढिलाइ भएको थियो। पहिरोका कारण केदारसिंह गाउँपालिकामा सिङ्गो बस्ती नै पहिरोको चपेटामा परेको छ। नेपालमा राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा अधिकांश प्रहरी प्रमुख चयन भएका छन्। असार 24 गतेदेखि वर्तमान प्रमुख ठाकुर प्रसाद गेवाली उमेर हदका कारण अनिवार्य अवकाश हुँदैछन् र अबका प्रहरी प्रमुख को बन्लान् भन्ने चासो बढेको छ। माघमा नेपाल प्रहरीको महानिरीक्षक आइजिपी नियुक्त भएका ठाकुर प्रसाद गेवालीले आगामी असार 25 गते अनिवार्य अवकाश पाउने मिति नजिकिँदै गर्दा गेवालीको उत्तराधिकारी हुने दौड प्रहरीभित्र सुरु भएको छ। नेपाल प्रहरी संगठनको नेतृत्व गर्ने आइजिपी नियुक्तिमा अन्तिम निर्णय र स्वविवेक प्रयोग गर्ने निकाय भएकाले सरकारलाई आश्वस्त पार्न सम्भावित उत्तराधिकारीले प्रयास गरिरहेका छन्। अतिरिक्त प्रहरी महानिरीक्षक आइजिपीहरू शैलेश थापा छेत्री र हरिबहादुर पाल भावी आइजिपी हुने दौडमा छन्। हरेक पटक प्रहरी प्रमुख फेरिने बेला राजनीतिक दौडधुप हुने गरेको छ। प्रहरी प्रमुखमा आफ्नो मान्छे ल्याउन चाहने राजनीतिक नेतृत्वका कारण योग्य र क्षमतावान व्यक्तिले अवसर पाउन नसकेको पूर्व प्रहरी अधिकारीहरू बताउँछन्। 2049 सालदेखि नेपाल प्रहरीको यात्रा आग्रह पूर्वाग्रहकै आधारमा भइरहेको पूर्व डिआइजी केशव बहादुर अधिकारी बताउँछन्। अहिले अस्वाभाविक आदेश दबाव र भन्सुनबाट नेपाल प्रहरी चाहिँ नि चलिरहेको अवस्था छ। यस्तो बेलामा तपाईको अस्वाभाविक आदेश दबाव र भन्सुन रहित संगठन सञ्चालन गर्नको लागि त्यो क्षमता त्यो ल्याकत राख्ने प्रहरी महानिरीक्षक हुनुपर्छ। आइजिपी नियुक्त गर्ने अधिकार सरकारसँग हुन्छ। कमान्ड क्षमता बलियो भएको र सरकारले मन पराएको व्यक्ति नै नेपाल प्रहरीको आइजिपी नियुक्त हुने परम्परा छ। तर क्षमता भन्दा बढी राजनीतिक स्वार्थ जोडिने गरेको छ। अर्थात् प्रहरी संगठनमा सरकारको हस्तक्षेप बारम्बार भइरहेको छ, जसका कारण यसपटक पनि क्षमताको अवमूल्यन हुने हो कि भन्ने आशंका उब्जिएको छ। प्रहरी महानिरीक्षकको पदलाई यो विगत धेरै वर्षदेखि पेन किलरको रूपमा चाहिँ नि हेरिएको छ हैन। यो चाहिँ नि कस्तो भन्दा दुर्भाग्य नै त्यही भयो। प्रहरी महानिरीक्षकको पद भनेको पेन किलर होइन। आवश्यक परेको बेलामा यो व्यक्तिलाई ल्याउँदा ठिक हुन्छ है, र आवश्यक छैन भने हटाइदिने। यो पद चाहिँ नि पेन किलर चाहिँ नि होइन के।
त्यसले गर्दा यसलाई त्यो रूपमा चाहिँ लिन हुँदैन। नेपाल प्रहरीको 28औं आइजिपीका लागि असार 25 अघि नै सरकारले निर्णय गर्नुपर्नेछ। कोरोना भाइरस संक्रमणको महामारीसँगै मुलुक आर्थिक रूपमा संकटमा परिएका बेला सोच्चा छवि भएका व्यक्तिलाई नै प्रहरी संगठनको नेतृत्वको नियुक्ति दिन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिपु शाहका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। ललितपुरको खोकनामा प्रस्तावित फास्ट ट्र्याकको 0 किलोमिटरको विरोधमा सांकेतिक विरोध स्वरूप धान रोप्न खोज्दा स्थानीय र प्रहरी बीच झडप भएको छ। प्रस्तावित फास्ट ट्र्याकको विरोधमा उनीहरूले खोदोलमा धान रोपाई गरी सांकेतिक विरोध प्रदर्शन गरेका थिए। धिमे र भोसिया बजाउँदै धान रोपाईमा सहभागी भएका उनीहरूले खोकनाको कृषि योग्य जमिन अतिक्रमण गर्न नपाइने भन्दै प्रदर्शन गरे। सीमामा चाहिने फौज सुरक्षा, खेतमा किसानी गर्ने कृषक विरुद्ध तैनाथ गरिएको भन्दै स्थानीयहरूले प्रहरीलाई सहयोग गर्न आग्रह समेत गरेका थिए। जग्गाधनी लालपूर्जा लिएर खेतमा रोपाई गर्न पुगेकाहरूलाई रोकेपछि स्थानीय र प्रहरी बीच केही समय झडप भएको थियो। सो क्रममा स्थानीयले प्रहरीमाथि ढुङ्गा प्रहार गरेको थियो भने प्रदर्शनलाई रोक्न प्रहरीले लाठीचार्ज र केही सेल अश्रु ग्यास समेत प्रहार गरेको थियो। झडपका क्रममा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। खोकनाको अन्न भण्डारका रूपमा रहेको कुदेस खुदोल हुँदै सरकारले फास्ट ट्र्याक निर्माण गर्ने घोषणा गरेदेखि त्यसको विरोध भइरहेको छ। निर्माणाधीन फास्ट ट्र्याकका कारण ऐतिहासिक सिकाली मन्दिर र खोकनाको संस्कृति नै लोप हुने सङ्घारमा पुगेको भन्दै शनिबार उपत्यकाका विभिन्न स्थानबाट मानिसहरू खोकनामा पुगेका थिए। खोकना र बुङमती हुँदै काठमाडौँ तराई द्रुतमार्गसँगै 132 केभीए विद्युत प्रसारण लाइन, बाहिरी चक्रपथ, नयाँ सैटेलाइट सहर, बागमती करिडोर, काठमाडौँ तराई रेलमार्ग जस्ता आयोजनाहरू सञ्चालनमा ल्याउने सरकारको नीति रहेको छ। फास्ट ट्र्याकका कारण बुङमती, खोकना, कुदेस र सिकाली मन्दिरको सांस्कृतिक र ऐतिहासिक सभ्यताका साथै उपत्यकाकै खेतीयोग्य जमिन मासिने भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। अर्घाखाँचीका विभिन्न ठाउँमा 500 हेक्टरभन्दा बढी क्षेत्रफलमा सलह किराले मकै बालीमा क्षति पुर्याएको छ। 6 दिनदेखि सलह किराले खेतबारीमा भएको मकै बाली नछोडेपछि स्थानीय हैरान भएका छन्। केही दिनअघि थाल ठटाउँदै आगो बालेर सलह धपाउन लागि परे पनि सलह नभागेपछि कृषक चिन्तित भएका छन्। जिल्लाका केही भागमा सलह नियन्त्रणमा आए पनि शीतगंगा नगरपालिकामा सलह नियन्त्रणमा आउन सकेको छैन। शीतगंगा नगरपालिका वडा नम्बर 7 को जलुकिए, जुवाकोट लगायत क्षेत्रमा लगाएको मकै बालीलाई किराले पूर्ण रूपमा नष्ट गरेको छ। सलह किराले मकै खेती सखाप पारेपछि किसानहरू चिन्तित भएका छन्। शीतगंगा 10, सिद्धाराखो, दुम्सी लगायतका क्षेत्रमा पनि सलहले मकै बारी पूर्ण रूपमा नष्ट गरेको स्थानीयले जनाएका छन्। जिल्लाका सबै क्षेत्रमा गरी 10,000 रोपनी भन्दा बढी क्षेत्रफलमा लगाइएको मकै पूर्ण रूपमा र केही भागमा आंशिक क्षति पुगेको छ। सन्धिखर्क नगरपालिका, शीतगंगा नगरपालिका, भूमिका स्थान नगरपालिका, छत्रदेव गाउँपालिका, मालारानी गाउँपालिका र पाणिनी गाउँपालिका सबैतिर सलहले क्षति पुर्याएको कृषि ज्ञान केन्द्रले जनाएको छ। मकै बाली लगायतका अन्य बालीमा क्षति पुगेको र तथ्याङ्क संकलन गर्ने कार्य भइरहेको केन्द्रले जनाएको छ। रातो मच्छिन्द्रनाथलाई असार 24 गते रथमा विराजमान गराइने भएको छ। असार 24 गते अब तस्बहासमा पूर्व दिशामा फर्काएर राखिएको मच्छिन्द्रनाथलाई पुलचोकमा बनाइएको रथमा पूर्व फर्काएर विराजमान गराइने भएको हो। हाललाई रथ यात्राको साइत मात्रै सार्वजनिक गरिएको छ। रथमा विराजमान गराइसकेपछि रथ यात्रा कहिले र कसरी गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। कोरोना संक्रमण बढिरहेको अवस्थामा यात्रा गर्दा धेरै भिड हुने सम्भावनालाई मध्यनजर गर्दै विभिन्न विकल्पमा छलफल भइरहेको छ। स्थानीयले पनि सतर्कता अपनाएर यात्रा सञ्चालन गर्न सक्ने बताएका छन्। रथ यात्रा हुने समयमा मानिसहरूलाई बाहिर ननिस्कन र घरबाटै दर्शन गर्न व्यवस्था मिलाउने सुझाव समेत उनीहरूले दिइरहेका छन्। रथ निर्माणमा सहभागी सूर्यमान डङ्गोलले कोरोनाका कारण रथ यात्रा प्रभावित भएको भन्दै ढिला गरी रथ निर्माण गरिएको बताउनु भएको छ। 77 साल असार 10 गते हामी रथ बनाउन सुरु लाग्यौँ
यो रथ बनाउनुमा हाम्रो साधारणतया 15 दिन हो। किचिमिची टुट भएमा 12 दिनमा सकिनु पर्ने थियो। त्यही अनुपातमा अब आउने 24 गतेमा मच्छिन्द्रनाथ रथमा विराजमान गरिन्छ भन्ने कुरा मैले जानकारी भएको कुरा मैले बताएँ। धेरै समय जात्रा रोकिएपछि गत असार 10 गतेबाट भने रथ निर्माण कार्य सुरु गरेको थियो। रथ यात्राका सम्बन्धित गुठी र सरकारवालाहरूको बैठकले रथ निर्माण गरी जात्रा सम्पन्न गर्ने निर्णय गरेको हो। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न माग गर्दै नेपाल राष्ट्रवादी समूहले शनिबार जनकपुरमा विरोध प्रदर्शन गरेका छन्। नगर परिक्रमा गर्दै जनकचोकमा जम्मा भएका सयौं व्यक्तिहरू नेपालको राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेका थिए। जनकचोकबाट सुरु भएको प्रदर्शन नगरको विभिन्न भागको परिक्रमा गर्दै पुनः जनकचोकमा गई कोण सभामा परिणत भएको थियो। राष्ट्रिय सभाका पूर्व सदस्य कार्वी यादवको अगुवाईमा निकालिएको र्यालीमा युवा, महिला र साधु सन्तहरूको उल्लेख्य उपस्थिति रहेको थियो। देश नेताहरूको कारण नै बर्बाद भइरहेकाले लाखौं हिन्दूहरूको आस्थाको केन्द्र नेपालमा हिन्दू राष्ट्र कायम गर्नुको विकल्प नरहेको राष्ट्रिय सभाका पूर्व सदस्य यादवले बताउनु भयो। नेपालमा परापूर्व कालदेखि नै वैदिक परम्परा र हिन्दू सभ्यताका आधारमा समाजको व्यवस्थापन भएको बताउँदै बहुसंख्यक हिन्दू धर्मावलम्बी भएको मुलुकमा धर्मनिरपेक्ष कायम गर्न नहुने उनीहरूको भनाइ छ। र्यालीमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, वैदेशिक हस्तक्षेप बन्द गर, भ्रष्टाचारीलाई कारबाही गर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेका थिए। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। स्थायी कमिटी बैठक स्थगित गरेपछि प्रधानमन्त्रीको दौडधोप बढ्यो। राष्ट्रपतिसँगको परामर्शपछि मन्त्रीहरूसँग छलफल। पार्टीभित्रै कुरा नमिलेपछि आफूले चाल्ने कदमबारे रणनीति बनाउँदै। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको संख्या घट्यो। 2 जना मृतक थपिए। 6400 को सफल उपचार। काठमाडौँका धलमा पनि कोरोना पुष्टि। देशका विभिन्न स्थानबाट काठमाडौँ फर्कनेहरूको नाकाहरूमा घुइँचो। अवैध तरिकाले भित्रनेको निगरानी गर्न प्रहरी असफल। स्वास्थ्य सतर्कतामा सर्वसाधारण नै उदासीन। बझाङको केदारयु गाउँपालिकामा गएको पहिरोमा परि एकै परिवारका 3 जना सहित 5 जनाको मृत्यु। 1 जना बेपत्ताको खोजी कार्य जारी। 17 घर बगाए। नयाँ प्रहरी प्रमुखको दौडमा शैलेश थापा र हरिपाल अग्रस्थानमा। राजनीतिक हस्तक्षेप र पूर्वाग्रहका आधारमा नियुक्ति नगर्न पूर्व प्रहरी अधिकारीहरूको आग्रह। कोभिड-19 रोगबाट विश्वभर 5,30,000 जनाको मृत्यु। अमेरिकामा मात्रै 1,32,000ले ज्यान गुमाए। ब्राजिल, रुस र भारतमा तीव्र गतिमा फैलिँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज राति 5 खेल हुँदै 17औं स्थानको वाटफोर्ड विरुद्ध जित निकाले। चेल्सी तेस्रो स्थानमा ओक्लेन्ड। थप समाचारको साथमा उगर्वा, एपोलो, न्युराली र क्रिस्टल ब्रान्ड। घरबैठक बलियो भूगर्भ सिमेन्ट। प्रभु बैंक, विश्वास छर्दै विश्वास जित्दै अघि बढ्दै। सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच। गर प्रियजनसँग रमाइलो टक। घरबाट गरिने अनलाइन जब। क्लासिक टेक इज अलवेज टप। सुविधा यसमा टन्न छ है। क्लासिक टेक धन्न छ है। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँग युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटीएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक। छोयो कि चल्यो। Off-Road King, Hawk, explore Nepal.
spaces to messy faces. From a chick flick to a horror flick. And from the Lone Rangers and the Funbringers, we are Subisu Internet. Subisu, gig fiber, exceeding expectation. विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले व्यावसायिक माल सामान ढुवानी विवरणलाई अनलाइन मार्फत निगरानी गर्ने कार्यलाई तीव्रता दिएको छ। अनलाइन प्रणाली मार्फत निगरानी गर्दा भन्सार नाकाबाट हुने चोरी पैठारी र अवैध सामानको आयात निर्यातमा कमी समेत आएको छ। राजस्व चुहावटमा समेत नियन्त्रण हुँदै गएको छ। 2076 साल साउन 1 गते मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS को शुभारम्भ गरेको थियो। एक ठाउँबाट अर्को ठाउँमा माल सामान ओसार पसार गर्नु पूर्व ढुवानी गरिने माल सामानको विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर मात्रै ओसार पसार गर्नुपर्ने प्रणालीको सुरुवात गरेको हो। राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले VCTN प्रणाली कार्यान्वयन भएपछि असल व्यवसायको संरक्षण भएको र राजस्व चुहावट तथा सामानको चोरी पैठारीमा कमी आएको बताएका छन्। उक्त प्रणालीको सुरुमा व्यवसायीहरूले विरोध गरे पनि पछि व्यवसायीहरूले नै उत्साहित भएको मैनाली बताउँछन्। यसले चाहिँ अरु खालको निकायहरूलाई र अरु एउटा चाहिँ व्यावसायिक पारदर्शिता ल्याउनको लागि आम उपभोक्ताको पनि हितमा र आपूर्ति प्रणालीलाई पनि यसले चाहिँ सपोर्ट गर्ने गरी यो सिस्टम चाहिँ डिजाइन गरिएको छ। त्यसकारण यो सिस्टम चाहिँ मलाई लाग्छ सबै किसिमले चाहिँ र व्यावसायिकको पनि हितमा छ, आम उपभोक्ताको पनि हितमा छ। अब यो भइसकेपछि आम उपभोक्ताले पनि अलिकति बिलबिजक पाउने चाहिँ प्रवृत्ति चाहिँ बढेर गएको छ, विकास भएको छ। सुरुका दिनमा व्यवसायीहरूले VCTS प्रणालीको विरोध गरेपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले व्यावहारिक कठिनाई कम गर्दै अनौपचारिक अर्थतन्त्रलाई औपचारिकतामा ल्याइने बताएका थिए। यसमा आउने व्यावहारिक कठिनाई हामी पनि बुझ्छौँ। यति सजिलो छैन एउटा अनौपचारिक अर्ध औपचारिक अर्थतन्त्र व्यवसायलाई पूर्ण औपचारिक बनाउन। VCTS प्रयोगकर्ता आफैले युजर आइडी र पासवर्ड बनाई मालवस्तु र ढुवानीको साधनको संक्षिप्त विवरण प्रविष्ट गरिनुपर्ने हुन्छ। ढुवानी हुने सामानको सामान्य विवरण बिल बिजक तथा चलानी नम्बर सहित दर्ता गराएर मात्र भन्सार बिन्दुबाट सामान लैजाने व्यवस्था गरेसँगै राजस्व संकलनमा समेत उल्लेखनीय वृद्धि भएको छ। माल सामान गन्तव्यमा पुगेपछि ड्राइभर र प्रयोगकर्ताले डेलिभरी भएको जनाउ नदिएसम्म सो सवारी साधन अन्य प्रयोजनमा समेत प्रयोग गर्न नमिल्ने सिस्टम रहेकाले चोरी पैठारी र अवैध रूपमा सामान ओसार प्रसार गर्न मिल्दैन। विभागका महानिर्देशक मैनालीका अनुसार पछिल्लो समयमा 85,000 भन्दा बढीले यो युजर आइडी बनाई प्रयोग गरिरहेका छन्। सिस्टममा आउने बित्तिकै यसले चाहिँ स्वतः चाहिँ कम्प्लायन्स चाहिँ बढाउँछ, करको दायरा विस्तार गरेको छ। यसले तपाईँको अरबौँ राजस्व चाहिँ सङ्कलन गर्नको लागि चाहिँ टेवा पुर्याएको छ र तपाईँको सही कारोबार गर्नेको चाहिँ मनोबल चाहिँ बढाएको छ। अस्वस्थ प्रतिस्पर्धा जुन हुन्थ्यो विगतमा, अब चाहिँ त्यो अवस्थाको अन्त्य गर्नको लागि यसले चाहिँ सघाउ पुर्याएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 31 ग मा कानून बमोजिम एक स्थानबाट अर्को स्थानमा माल सामान ओसार पसार गर्नु पूर्व ढुवानी गरिने माल सामानको विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्ट गरेर मात्रै गर्नुपर्छ भनिएको छ। असार 23 गते राजपत्रमा यो प्रणाली 2076 साउन 1 गतेदेखि लागू गरिएको थियो। क्यामेरामा सञ्चित गोपालीका साथ रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। शनिबार साँझसम्म कोरोना भाइरसबाट लाग्ने कोभिड-19 रोगबाट 5,30,000 जनाको मृत्यु भएको छ।
विश्वभर अहिलेसम्म यो भाइरसका कारण 1,12,25,000 जना संक्रमित भएका छन्। संक्रमित मध्ये 63,65,000 भन्दा बढी निको भएका छन्। उपचाररत 43,27,000 मध्ये करिब 59,000 को अवस्था भने चिन्ताजनक छ। विश्वभर फैलिएको कोरोनाले सबैभन्दा धेरै अमेरिकाका नागरिकको मृत्यु भएको छ भने संक्रमण पनि अमेरिकामा नै धेरै फैलिएको छ। अमेरिकामा मृतकको संख्या 1,32,000 नागेको छ। त्यहाँ संक्रमितको संख्या करिब 29 लाख पुगेको छ। त्यसैगरी ब्राजिलमा 63,000 भन्दा बढीको मृत्यु भएको छ भने 15,46,000 भन्दा बढी संक्रमित भएका छन्। रुसमा 10,000 भन्दा बढीको मृत्यु हुँदा 6,75,000 भन्दा बढी संक्रमित भएका छन्। छिमेकी मुलुक भारतमा पनि मृत्यु हुनेको संख्या 18,600 नागेको छ। त्यहाँ संक्रमितको संख्या 6,50,000 नागेको छ। अब खेलकुद समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज राति 5 खेल हुँदैछ। चेल्सी, म्यान्चेस्टर युनाइटेड, आर्सेनल, लेस्टर सिटी लगायत क्लबले प्रतिस्पर्धा गर्ने भएका छन्। शीर्ष 3 का लागि प्रतिस्पर्धा गरिरहेको चेल्सीले घरेलु मैदानमा वाटफोर्डसँग खेल्नेछ। स्टामफोर्ड ब्रिजमा हुने चेल्सी र वाटफोर्ड बीचको खेल राति 12:45 सुरु हुनेछ। चेल्सीले 32 खेलमा 54 अङ्क जोडेको छ। लेस्टरको 55 अङ्क रहेको छ। वाटफोर्ड 28 अङ्क सहित लिगको 17औं स्थानमा रहेको छ। शनिबार लेस्टर पराजित वा बराबरीमा रोकिएको खण्डमा र वाटफोर्डलाई हराएमा चेल्सीले तेस्रो स्थानमा उक्लनेछ। लेस्टरले घरेलु मैदानमा क्रिस्टल प्यालेससँग अहिले खेलिरहेको छ। क्रिस्टल 42 अङ्क जोडेर लिगको 12औं स्थानमा रहेको छ। यस्तै युनाइटेडले घरेलु मैदानमा बर्नेमाउथसँग खेल्नेछ। दुई टोली बीचको खेल पनि अहिले जारी रहेको छ। 5औं स्थानमा रहेको युनाइटेडको 52 अङ्क रहेको छ। बर्नेमाउथ 27 अङ्क जोडेर रेलिगेसनमा रहेको छ। आर्सेनलले वुल्भ्ससँग उसैको खेल मैदानमा खेल्नेछ। दुई टिम बीचको खेल राति 10:15 सुरु हुनेछ। आर्सेनल 46 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। वुल्भ्स 52 अङ्क जोडेर 6औं स्थानमा रहेको छ। अर्को खेलमा नर्विच सिटीले ब्राइटनसँग खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थायी कमिटी बैठक स्थगित गरेपछि प्रधानमन्त्रीको दौडधोप बढ्यो। राष्ट्रपतिसँगको परामर्शपछि मन्त्रीहरूसँग छलफल। पार्टीभित्रै कुरा नमिलेपछि आफूले चाल्ने कदमबारे रणनीति बनाउँदै। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको संख्या घट्यो। 2 जना मृतक थपिए। 6,400 को सफल उपचार। काठमाडौँको ढलमा पनि कोरोना पुष्टि। देशका विभिन्न स्थानबाट काठमाडौँ फर्किनेहरूको नाकाहरूमा घुइँचो। अवैध तरिकाले भित्रनेहरूको निगरानी गर्न प्रहरी असफल। स्वास्थ्य सतर्कतामा सर्वसाधारण नै उदासीन। बझाङको केदारयु गाउँपालिकामा गएको पहिरोमा परि एकै परिवारका 3 जना सहित 5 जनाको मृत्यु। 1 जना बेपत्ताको खोजी कार्य जारी। 17 घर बगायो। नयाँ प्रहरी प्रमुखको दौडमा शैलेश थापा र हरिपाल अग्रस्थानमा। राजनीतिक हस्तक्षेप र पूर्वाग्रहका आधारमा नियुक्ति नगर्न पूर्व प्रहरी अधिकारीहरूको आग्रह। कोभिड-19 रोगबाट विश्वभर 5,30,000 जनाको मृत्यु। अमेरिकामा मात्रै 1,32,000ले ज्यान गुमाए। ब्राजिल, रुस र भारतमा तीव्र गतिमा फैलिँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज राति 5 खेल हुँदै। 17औं स्थानको वाटफोर्ड विरुद्ध जित निकाले। चेल्सी तेस्रो स्थानमा उक्लिने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको विशेष प्रस्तुति जनता जान्न चाहन्छ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।